दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरका प्रवक्ता तथा 17 नम्बरका वडाध्यक्ष नवीन मानन्दरलाई स्पष्टीकरण सोधेका छन्। मेयर शाहले आफू विरुद्ध मिडियामा अभिव्यक्ति दिएको भन्दै 17 नम्बरका वडाध्यक्ष मानन्दरलाई 7 दिने स्पष्टीकरण सोधेका हुन्। वडाध्यक्ष मानन्दर काठमाडौँ महानगरपालिकाको प्रवक्ता हुन्। उनले आफूलाई मिडियामा मेयर विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधेको बताएका छन्। उनले भने, म विभिन्न मिडिया बोल्दै गर्दा मेयर साहबको व्यक्तिगत चरित्र हत्या र सामाजिक प्रतिष्ठामा आँच पुर्याएको आरोप लगाउनु भएको रहेछ। उहाँको व्यक्तिगत हानि भयो भनेर स्पष्टीकरण सोधेको हुनुहुन्छ। उनका अनुसार उक्त स्पष्टीकरण 7 दिनभित्रमा चित्तबुझ्दो स्पष्टीकरण दिन भनिएको छ। आफूलाई अहिलेसम्म प्रवक्ताबाट नहटाएको बताउँदै उनले मेयर शाहले के खोजेको पछि थाहा हुने बताएका छन्। उनले भने, मैले राजीनामा दिने कुनै त्यस्तो तयारी छैन, अझै म्याद बाँकी नै छ। तर मेयर साहबले मेरो प्रवक्ताको जिम्मेवारीबाट राजीनामा खोजेको हो कि पछि थाहा हुन्छ। प्रवक्ता मानन्दरले साथीभाइसँग सल्लाह गरेर स्पष्टीकरणको जवाफ दिने बताएका छन्। उनी भन्छन्, अझै समय बाँकी छ, साथीभाइसँग सल्लाह गरेर बुझाउनु पर्ला। उनले अहिलेसम्म हातमा स्पष्टीकरण पत्र पाएका छैनन्। उनका अनुसार आफूलाई स्पष्टीकरण सोधिएको जानकारी नगर प्रहरीले दिएका थिए। केही दिन मेयर शाहले प्रवक्ता मानन्दर सहित 4 जना वडाध्यक्षहरूलाई विभिन्न समितिको जिम्मेवारीबाट हटाएका थिए। मानन्दरलाई सूचना प्रविधि विभागबाट हटाएको 2 सातापछि मेयर शाहले आज स्पष्टीकरण सोधेका हुन्। पछिल्लो समयमा मेयर शाहले गर्दै आएको गलत काम गरेको भन्दै मानन्दर सहितका वडाध्यक्षहरूले प्रश्न उठाएपछि उनीहरू निशानामा परेका छन्। यसअघि भ्रष्टाचार गरेको आरोप लगाउँदै कार्यालय प्रवेशमा रोक लगाएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउँदा पनि मानन्दरले समन्वयकारी भूमिका खेलेका थिए।